हाई नमस्ते एवरीवन एंड वेलकम टू माय यूट्यूब चैनल क्यूबिक प्लस। आज के इस ब्लग में तपाईहरुलाई खुदुनाबारी शिविर को विषय में अपडेट गराउन गइरहेको छु। खुदुनाबारी शिविर भन्नाले चाहिँ भुटानी दाजुभाइहरुको 18 वर्षसम्म बसेको ठाउँ हो र मेरो चाहिँ त्यही ठाउँमा स्कूलिंग र बचपनहरु बितेको थियो र पुनर्वासको क्रममा म विदेश आए तापनि मलाई चाहिँ त्यो ठाउँहरुको झझल्को आइरहथ्यो, सम्झनाहरु आइरहथ्यो र मैले चाहिँ 7 सालपछि फेरि नेपाल जाने मौका पाए र नेपाल जाँदाखेरि चाहिँ मैले खुदुनाबारी शिविरलाई त्यहाँनिर घुम्ने र देख्ने मौका पाएको थिएँ। खुदुनाबारीबाट पनि पुनर्वासको क्रममा विभिन्न देशहरूमा गएका छन् र उहाँहरूलाई पनि कहिलेकाहीँ खुदुनाबारीको बाटोहरू, स्वास्थ्य चौकी, धार्मिक स्थलहरू, राहत दिने ठाउँहरू कस्तो भयो होला भनेर कहिलेकाहीँ तपाईँहरू पनि धेरै मिस गर्नुहुन्छ होला। तिनै सम्झना र झझल्कोहरूलाई मेटाउनका लागि भए पनि आज म तपाईँहरूलाई यो खुदुनाबारीको भिडियो अहिले हालको अवस्था कस्तो छ भनेर म आज तपाईँहरूलाई प्रस्तुत गर्दैछु। अहिले चाहिँ हामी एकदम उत्सुकताका साथ शुक्रबारबाट चाहिँ है त पहिला खुदुनाबारी शिविर भएको ठाउँतर्फ हामी जाँदैछौँ। खुदुनाबारीको मानव धर्म मन्दिर अहिले यहाँ खासै पूजाआजा हुन्छ या हुँदैन त्यो त्यति थाहा भएन, किनभने यहाँ पुजारीहरू देखिन्न र अहिलेको अवस्था चाहिँ यस्तो छ। यहाँ म अघि बढ्दैछु। यहाँनिर बुद्धिस्ट टेम्पल छ, अहिलेको अवस्था यस्तो देखिएको छ। बुद्धिस्ट टेम्पल म भएको चाहिँ यायाखाको मन्दिर। म तपाईँहरूलाई वरिपरिबाट देखाउँदैछु। जतिजनाले मिस गर्नुभएको छ खुदुनाबारीलाई, मन्दिरहरूलाई यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँ खाएको के प्रोग्रामहरू हुँदा ओर्दा गर्ने ठाउँ, बस्ने ठाउँ र आएर म बुद्धिस्ट मन्दिरको पछाडिबाट घुम्दैछु। देख्दै हुनुहुन्छ होला यहाँनिर यहाँनिर सहयोगीहरूको नाम पनि लेखिएको रहेछ। सिगरी यता गुम्बाको मेन ढोकामा छु। यहाँ सुने अनुसार हो भने मानव धर्ममा अहिले दियो समेत पनि बाल्दैनन् अरे। यहाँ बौद्धिस्ट धर्मावलम्बीहरूले आफ्नो कार्यक्रम हुँदाखेरि खाने पकाउने ठाउँहरू र यहाँ देखिरह लुङदरहरू, सायद लुङदर भन्छ जस्तो लाग्छ, एक्ज्याक्टली थाहा भएन। अब म किराँत मन्दिरतर्फ प्रवेश गर्दैछु। हामी आएको गाडी र म किराँत मन्दिरतर्फ प्रस्थान गर्दैछु। यो किराँत मन्दिरको अगाडिको भाग यहाँनिर सायद खाना पकाउने हुने ठाउँ जस्तो छ। सायद भिडियो राम्रो हुन सकेको छैन किनकि अलिक हतार हतार भएको कारणले गर्दाखेरि यहाँनिर अलिक मिलाएर खिच्न ओर्न अलिक गाह्रो भइरहेछ। यहाँ हल्लिरहेको अवस्थामा छ जस, तर पनि पहिलाका यादहरूलाई अलिकति ताजा बनाउनुको निम्ति जस मैले एउटा रिमेम्बरेन्सको लागि र यहाँहरूलाई पनि विदेशको जुनै पनि कुनामा हुनुहुन्छ भने र खुदुनाबारीलाई मिस गरिराख्नु भएको छ, स्पेसियली क्याम्पमा बस्ने साथीहरूको लागि हो यो विशेष यो भिडियोहरू चाहिँ।
मोबाइल चार्ज गर्न आउनुहुन्थ्यो किरात मन्दिरमा, ती ठाउँहरू यिनै हुन्। र अहिले यहाँनिर मानिस पुजारीहरू आएर पूजा गर्ने भन्ने क्रमहरू जारी नै रहेछ, र पहिलाको जस्तो थियो त्यस्तै नै छ, तर अलिकति पहिलाको जस्तो अवस्थाहरूमा देखिन्न। तैपनि नहुनु मामाभन्दा कानु मामा भने चाहिँ जे होस् धेर थोर ती कुराहरूलाई व्यवस्था गरिएको छ। अब आज्ञाकारी नै उहाँहरू हुनुहुन्छ, जे बुवा गएको ठाउँमा जानु पाइयो। म अहिले पर्ने अहिले पनि फोन गरेको अर्को सक्नु हेर यो चाहिँ हामीबाट यता बसिदिनु भयो भने अलिक सुविधा हुन्छ, यताबाट चाहिँ हजुरहरूलाई अझ यसो सहयोगको रूपमा यो माग्नुलाई अझै आवश्यकता जे जे छ यहाँहरूले त्यसमा प्रयोग गरिदिनुहोस् भनेर हाम्रो सेवा परिवारहरूबाट विशेष सहयोग यहाँहरूलाई सम्पूर्ण किराँत धर्मावलम्बीहरूको तर्फबाट पनि र अमेरिका किराँत रिलिजन एन्ड कल्चरल अर्गनाइजेसनको रूपबाट पनि हामीले यो सहयोगको रूपमा माग्छ मान यसरी यो फल्गुनन्दा मिङ्सो माङ्गिनको निम्ति हामीले यसो उहाँको रूपमा चढाउने प्रयास गरेको छौँ र हजुरहरूले यसलाई सदुपयोग गरिदिनुहुनेछ यसको निर्माणको र थप आवश्यकता अरूमा भन्ने आशा राखेर त्यति भएर सर अब सम्झेर आइदिनु भएको र के जति आइदिनु भएकोमै हामीहरूलाई चाहिँ भने धेरै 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 आत्मखुसी भएको छ। भरे भोलिका दिनमा तपाईँहरूको सम्झनाले हामीहरू कृषिसँग गर्दैछौँ, अघि विकास गर्न सकौँ भन्ने कुरा चाहिँ तपाईँहरूको सम्झनाले सकौँ भन्ने म चाहिँ यहाँ आभार व्यक्त गर्दछु। अब त्यत्रो ठुलो रकम त ठिकै छ, यहाँ अब सम्झिँदै थुप्रै हुन्छ, सम्झिँदै थुप्रो हुन्छ। अब तपाईँको नाम, अब नामबाट मन्दिरमा भक्त सेवा मिल्छ एउटा कुनै ऐतिहासिक यहाँ रह्यो भन्दै थियौँ, तपाईँ नै आइपुग्नु हो, अब हामीलाई पनि राम्रो लाग्यो। मान्सेबुङमा त भेट हुन्थ्यो सालमा एक दुईचोटि, एकजना तपाईँको साथी गायक पनि सेवा सभा पनि गायक पनि हुनुहुन्थ्यो, उहाँ पनि अमेरिकै जानुभयो कि सानो सानो हजुर चाहिँ फुर्किया हुनुहुन्थ्यो, तर स्वर अलिक राम्रो सुमित्राको कुरा त होइन, सुमित्राजीको कुरा उहाँ पनि देख्दिनँ, यहाँ बेलडाङ्गी पनि देख्दिनँ, यहाँ पनि देख्दिनँ। अब तुम ल अनि सामेन चाह सारिक सारिक नुगेन नुगेन के भो ख्याङ न अमेरिका के जापान जर्मन के निशा निशिक्पा शेषे ग्रह बा भूभो ग्रह पके भो ख्य सामेन चाह र अनि र आधार हो अनि गुण माङ्गीले अनि अनि ज्ञान त कसे म फेरि किराँत मन्दिरबाट बाहिर निस्केँ।
अहिले क्रिस्चियन हुनुभयो होइन, ठुलो काम गर्नुभयो उहाँले। यो पानी ट्याङ्कीले उहाँ बनाइदिएकोले त के गर्यो गऱ्यो नि, बोरो लागि चल्ने त छैन नि, यसको मिसिन बिग्रियो कि, पानी त त्यसै छ नि। यतापट्टि पनि खन्नु पर् केही गर्नु पर्दैन, यतापट्टि पनि केही गर्नु पर्दैन, यहाँ तलपट्टि अलिकति बाद हाल्दा त पोखरी भइहाल्छ नि, भनेरै निकालेको नि। बेसी आइपुगेछ ए, ल त्यहाँ अहिले चाहिँ हामी पानी तान्ने मेसिनको छेउको बाटो हुँदै एउटा पोखरी बनाएको रहेछ। पहिला त यो पोखरीहरू थिएन होइन, यो पोखरी चाहिँ बनाउनुको लागि चाहिँ होइन जुन एउटा त्यहाँ बगेर आएको खोल्छी थियो त्यो खोल्छीलाई चाहिँ अर्कैतिर मोडेर चाहिँ यो पोखरी चाहिँ बनाएको रहेछ। र विशेष गरी यो पोखरी चाहिँ जुन पुरानो शनिचरी जाने बाटो थियो त्यसको चाहिँ ठिक देब्रेपट्टिमा चाहिँ अवस्थित छ। ठुलो बनाउनु खोजेको कि पैसा नपुगेर पानी त यही भित्र पानी यहीँ भित्र पानी अब यसलाई चाहिँ सिमेन्टेड पनि होइन, यसलाई चाहिँ के भने मेरो कुरा चाहिँ के भने प्लम्ब गरौँ भन्ने सोचेको होइन, यहाँ अहिले 3 लाख रुपियाँ पैसा दिएको छ नि त, यहाँ खाना पाइएन भनेर बाजा बाजी गरी म चाहिँ लगाएर बस्छु लड्नुहुन्छ होइन, ठिकै छ। यो यो होलीलाई चाहिँ ऊ यहाँबाट कटाएर उता फालिदिउँ होइन, यतातिर पानी यो पसलको निजम बिगाएको छ होइन, त्यो छैन अहिले उताको छ उता ए यताको काटियो यहाँबाट यता हालियो न त यो यसरी नि अनि यहाँनिर यो बनाएर यसलाई यसो पारेर यतातिर फाल्यो यो धका पारे पैसा पुग्नु यो अलिक पढ पऱ्यो भने सोच्थ्यो कि खन्दा खन्दै छ अब यसलाई चाहिँ हामीले यो पोखरीलाई चाहिँ गरौँ भनेर लास्टमा चाहिँ एउटा स्विमिङ पुल सोचेकै हो, माछा पालन त होइन, पोखरीको दुईवटा अर्थ हुन्छ नि त, एउटा स्विमिङ माछा पालन हो एउटा माछा पालन, माछा पालन कसले यहाँले कसले यो उहाँको एउटा पालनमा कस्तो हुन्थ्यो भने पैसा कति कति भएर छ कि त्यो त बर्खा त उयो थियो अरे अहिले त घटेको यसलाई भन्दा भन्दै सुन्नु न कि धेर गहिरो पनि नहोस् भन्ने लागेको छु मान्छे त के भने डुबेर मनाउने फेरि बर्खा डुब्ने भयो अनि यसलाई यसरी प्लम गरे कलम गरे अलिकति के हो भन्दाखेरि कलम पनि सिँढी छ भने सिँढी छ यो त तर योभन्दा पनि अझै यसलाई चाहिँ त्यो राम्रोसँगको गेटवाला क्या यो टिभीहरू जम्मै यहाँको हो यो तार
दिवस धेरै सुरक्षा भयो नि त यो च्यादरहरू यो उनीहरू यो भोटीहरू दिँदैन हामीले लिने कोसिस पनि गरेनौँ हामीले यसलाई अब अलिकति पावर गरेर हाल्नुपर्छ हो त्यो ट्रस्ट बनायो भने त हामी भइहाल्यो नि हो कि अब त्यसलाई एक्सटेन्ड गरेर यता आफ्नोमा पार्नु सक्नु पऱ्यो कि यसलाई उकेल नै दियो भने होइन उकेल नै कन्ट्रोल होइन छोडेको पुलिसले नसकेर कि पुगिहाल्नु होइन यहाँ यसो पनि भयो त्यति बेला उसले छोडेको नै यहाँ मान्छे मलामीहरू बस्दाखेरि मलामीहरू चाहिँ बस्ने ठाउँ हुँदैन पानी पर्दा के गर्दा भनेर त यो राख्न खोजि सशस्त्र क्याम्प है पहिलाको बेस क्याम्प यो ए पुलिस बस्नुपर्ने यहाँनिर चाहिँ मेरो गाडी अब जान लागि तयार हुँदैछ यो सेक्टर बी देख्नु आउनुभएको टोटली जङ्गल छ अनि यो रोड यता सेक्टर जी अनि सेक्टर ई समथिङ E4 हुनसक्छ E4 हुनसक्छ यता अहिले खासै केही नै अनुमान अन्दाज लाउन सकिन्न अहिले हामी जाँदै गरेको रासिन स्टोर जाने बाटो सेक्टर सशस्त्र क्याम्पबाट र यहाँ पानी टेप देखिराख्नु भएको होला साइड चाहिँ सेक्टर बीले युज गर्ने पानी टेप अहिले यहाँनिर गुवा बगान बाइक रोपेको बोट बिरुवा बाइक केही पनि देख्न सकिन्न र अहिले हामी म हस्पिटलको छेउमा आइपुग्न लागेको छु यो पुरानो हस्पिटल हस्पिटल जाने बाटोहरू अहिले हस्पिटलको नाम हो निशान केही पनि देखिन्न यो साइड सेक्टर हस्पिटलदेखि उतारि कुन सेक्टर थियो बिर्सेँ मैले यो देखिराख्नु भएको पुरानो बेकरी हो यहाँनिर जहाँ ब्रेडहरू के बनाइने गरिन्थ्यो अहिलेको अवस्था यस्तो छ र यो बाङ्गे पनि हेर्न सक्नुहुन्छ अहिले बाङ्गेमा पनि प्लान्ट नै सबै प्लान्ट रोपेको कारणले गर्दा बोट बिरुवाहरू मात्रै बाँकी छ पुष्पन्जले रुम्ने ठाउँमा आउँदैछौँ अनि यहाँ देखिराख्नु भएको रासिन स्टोरहरू हो चारवटा रासिन स्टोरको पनि अवस्था यस्तै छ अनि हामीलाई यहाँनिर किरासिन दिने ठाउँ खुदनाबारी स्पेसियली खुदनाबारीको लागि म खुदनाबारीमा छु हाल त्यही भएको कारणले गर्दाखेरि र अब हामी रासिन स्टोरतिर जाँदैछौँ रासिन स्टोर YFC-को अगाडि पुरानो ठाउँमा रहेको सशस्त्र बेस क्याम्पलाई चाहिँ भत्काएर अघि तपाईँले भिडियोमा पनि देखिहाल्नुभयो अहिले चाहिँ त्यो सशस्त्र बेस क्याम्पलाई चाहिँ अहिले आरसिओ अफिस भएको ठाउँमा चाहिँ सारिएको रहेछ आज यहाँहरूलाई प्रस्तुत गरिएको ब्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला आगामी अर्को हप्ता नयाँ ब्लगमा भेट्ने बाचा गर्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु हस्त टेक केयर बाई